नववर्ष 2078 सालको पावन अवसरमा हाम्रा समस्त दर्शक तथा श्रोता वृन्दु, विज्ञापनदाता, आफ्ना आफन्त, इष्टमित्र, साथीभाइ लगायत समस्त नेपाली मनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य अनि दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रबन्धको प्रकाश टण्डन, शर्मिला बोगटी तथा सार्थक मझेरी टिभी परिवार। नयाँ वर्षको शुभकामना। गाउँलाई हेला गरेको त कहाँ हो र? तिम्रो कुराले त त्यस्तै तर्सन्छ त। कुरा जता लगे त्यतै जान्छ। हामीले सोच्ने भनेको बच्चाको खुसी अनि भविष्यको बारेमा हो। हामी मात्रै त जहाँ जसरी पनि पालिन सकिन्छ। परि आए जस्तो काम पनि गर्न सक्ने आँट छ मेरो। पहिले पनि गरेरै आएको हो कि अरे। त्यही गाउँमा दुःख गर्नुपर्छ भनेर त यता आकी हो। कति करा हो त्यो एउटै कुरामा झ्याउ लाग्ने गरेर। बितेका कुरा सकिए अब फर्काउन खोजेर आउँछ र? बरु गाउँकै जग्गा बेच्दिउँ बरु। पुर्खाले जग्गा बेचेर एक मुठा साग पनि आउँदैन। के काम त नि? यसो अलि धेरै आउने भए पनि लौ न त भनेर बेच्नुहुन्थ्यो। काम छैन त्यो बेचेर। त्यही पनि बाउले दुःख गरेर जोडेको सम्पत्ति बेच्नु मिल्दैन। मरे नि बेच्दिनँ म त। यसो नि छैन उसो नि छैन। अब के गर्ने त नि? केही नगर्ने। खाना पाके कि नै? पाके अब खाउँ। पाकिसक्यो, ल खाऊ। के भयो? निन्द्रा लागेन त म के गरौँ? ओइ, किन उठेको? सुत। निन्द्रा नाचेन के? मध्यरातमा के गरेको भन्? सुत त्यहाँ खुल्क। ओइ, खान नखाइकन सुत्या भएर भोक लाएर उठेको हो? होइन। के छोरो गाउँ जानु परेर हो? होइन के होइन। साँच्चीकै निन्द्रा लागेन के मम्मी? बरु मलाई एउटा कथा सुनाइदेऊ न। के कथा सुनाउने होला के? केही नै आउन्न के मलाई त। सुत सुत। सुत। हेलो केटा, हल्ला नगरे बढी। सुत भने खुरखुर। निन्द्रा लागेन त म के गरौँ? त्यति बोल्न पनि नपर्ने म। निन्द्रा लाग्छ होइन त? त्यसो भए बत्ती बालेर पढ्ने। उठ। निन्द्रा लाग्यो निन्द्रा लाग्यो क्या? हजुर पनि सुतिछ। हजुर पनि किन उठिरहेको छ? सुतिछ। निन्द्राको दबाई त बल्ल पो भेटिएछ ढाकालाई। ड्याडी साँच्चीकै निन्द्रा लाग्यो हो क्या? निन्द्रा लाग्छ छैन भन्दै थियो, पढ भनेको सुत्यो। समय मिलेको हो क्या समय? म साँच्चीकै निद्रा अब। भयो ल उठ। ल न उठ्नु, च्याची हुन्छ। जति दिन बित्दैछन् त्यति पिर पर्न थालेछ। कता के गर्ने हो, मेसो मेलो केही पाएको छैन। त्यही त काम पनि खोइ केही पाइँदैन।
व्यापार गर्न पनि लगानी हुनैपर्छ। कस्तो समस्यामा पर्यो, न त गाउँतिर जान न यहाँको बेच्न सकिन्छ न गाउँतिर जान सकिन्छ। अनि के गर्ने त? कुन दिन कुल्ली काम गर्न जान्छु नि थाहा पाउँछ। राम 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 राम, त्यत्रो आँट? काम जस्तो गरे पनि हुन्छ, सानो ठुलो हुँदैन। कमाउन जसरी नि पर्यो, गलत गरेर होइन, सही तरिका। मैले गलत गर्छु भनेको छु त? जस्तो काम पनि गर्छु पो भन्न खोजेको त। साँच्चै गर्छु म त। ल चिया खायो, म फ्रेस भएर एकछिन बाहिर जानु छ। कस्तो काम हो र त्यस्तो? काम छ भने चाहिँ काम हुन्छ नि भने कति मिति खुची खोजेको। सोध्न नि नपाउने कस्तो खालको काम हो भन्दाखेरि पनि केही नभनी जाने। त्यति सोद्धा नि के रिसाउँदै जानुपर्ने होला त। यो काठ पनि मेरै नजिक आएर कराछ। छोरो पनि भोलि विदेश जाने भन्दैछ। के सङ्केत हो यसको फेरि? राम्रो सङ्केत दिएर आइदिएछ है। मम्मी हजुर, ए यो काठका टुक्रा टाक्री साह्रै फिजारिया छन्, अनि यिनलाई एक ठाउँमा समेटेर राखिदिन्छु भनेर मिलाउनु लागेको। अनि कता गएर आइस् त बाबु? भोलिको फ्लाइट छ मम्मी। अब कति कामहरू सकेर आएँ, अब अलिअलि काम बाँकी छ, त्यो पनि सकौँ कि भन्ने जानु लाग्यो। अनि खुसी कहाँ छ, कहाँ गई अत्तो पत्तो छैन। बाबु यतातिरको केही पनि चिन्ता नलिकन जा त सुरु सुरु आफ्नो काम गर। अब खुसीलाई खोजौँला, मानिस भने ल्याउँला राखौँला। अब मानिन भने ऊ आफ्नो सुर गर्छ त हामी आफ्नो सुर गरौँला। अब तँलाई म के अरे अर्कै केटी खोजेर झ्याइ झ्याइ बाजा बजाएर बिहा गर्छु भनिरहेको छु त। कति खुसी खुसी भनिरहेको छ। अब छोड्दे, अब आफ्नो कामतिर ध्यान दे। मम्मी हजुरले कुरो त ठिकै भन्नुभयो। अब दुईटा त बिहे गरिसकियो, अब फेरि अर्को बिहे गर्दाखेरि यो गाउँ समाजले के भन्ने हो? समाजको कुरा नगर न त। हाम्रो घर चलाउने समाजले हो र, हामी आफूले होइन। के मतलब समाजको? समाजले घर चलाउनु त होइन मम्मी, तर अलिकति अप्ठ्यारो त लाग्दो रहेछ नि। मर्दा होस्, काताले जस्तो कुरा गर्छस्। अनि मम्मी बाबा कता जानुभयो त नि? खोइ गाईलाई दाना लिन जान्छु भनेर बिहानै निस्किया हो के अरे घरबाट। अहिले पनि अत्तो पत्तो छैन, कुन बेला आउने हो। कत्रो यहाँ घरको सबै कुरा थाहा छ। अनि मम्मी यो कुरा त बाबालाई पनि भन्नुपर्ने हो। अब के भन्न पर्यो नि बाबालाई? कहिले चाहिँ बस्छन् त कुराकानी गर्ने बेलामा खालि आमा छोरा मिले गफ गरे कुरा गरे मात्रै हो भन्ने, केही कुरामा सहयोग होइन। यिनीहरू मात्रै मिले, यिनीहरू मात्रै कुरा गरे, त्यही त हो नि। कुरा भन्दाखेरि बुझ्ने होइन, बुझाउन खोज्दाखेरि बुझ्न खोज्ने पनि होइन, रिसाउने। अनि अब एउटा काम गर्न गयो, अब उतै हराउँछन् दिनभरि। अनि आएर अहिले न्यु खोज्छन्। कत्रो भेट हुन्छ र? यहाँ घरै बस्दा त भेट हुँदैन। अब तेरो झन् के पाएर भेटोस्? अनि दुनियाँ काम आफै मात्रै गर्न पर्यो भन्ने, अनि अहिले बेलुका आएर अनि किचकिच गर्न पर्ने। फेरि त्यही सुन्नुपर्छ मैले। हो यस्तै चाहिँ दुःख हुन्छ भनेर मैले गाई नपाल्नु भनेर भनेको हो नि त।
केही कुरा गर्दिएनन्, मैले जति कसैले केही गरेनन् भन्छन्। फेरि अब गर्ने पनि केही पनि होइन, गर्न खोज्ने पनि होइन। बन्न लागेको काम पनि बिगारेर हिँड्ने खालका छन् बाउ पनि। के सोध्छ सर कुरा बाउलाई? बाउ त्यस्तै छन् त नि, चित्त बुझाउनै पर्यो। अनि बहिनी है त नि? खै भित्र कोठातिर छ अलि के गर्दैछ। म त यहाँ बाहिर वस्तुलाई पनि पानी सानी दिन्छु, कुरो दिन्छु, दाउरा चलाउँछु भनेर आएको। त्यतै उसले भित्रै। रुन्ची त कता हो? कसरी याद आयो दादा मेरो? अनि मम्मी चाहिँ यत्रो चाहिँ काम गरेर बस्ने, तँ चाहिँ त्यहाँ के टिकटक बनाएर बस्छ कि के बस्छ कि? अनि बल्ल मोबाइल चलाउन पाइरहेको छ, त्यति नै गर्न नपाउने त? कलेजमा मोबाइल लान मिल्दैन, घरमा बसेर चलाएको नि। ल अब बढी हल्ला गर्ने होइन, मम्मीलाई काम सघाए। मम्मीले चाहिँ गोठमा गर्ने हो कि यता सागबारीतिर करेसाबारीतिर काम गर्ने हो? के भयो फेरि? आइज न त यता आइज। किन झगडा गर्छन् फेरि यिनीहरू? खाइको नि यो दाइ जति बेला पनि मलाई देख्न पाउँदैन, कर गरेर बसिसिन्छ जति बेला पनि। आफूभन्दा ठुलोसँग अनि मुखमुखै लाएर बोल्ने हो त दाइले? ल यो सागहरू अलिक टिप, अनि वस्तुलाई पानी दिए, कुरो दिए। अब दाइले के अरे चिया खान्छ कि सोध त? दाइ चिया खानुहुन्छ? हुन्छ म एकछिन निस्किन्छु, बेलुकातिर काम सकेर आउँछु म। होइन केही खाएर जा न, फेरि बेलुका कुन बेला हुन्छ आउनलाई। जा न, दाइलाई केही बनाइदे, खाजा बनाइदे। अब के खान्छु भन्छ, नभए चियासँग के खान्छ दे, केही त खाएर जा। ल मम्मी म चिया बनाइदिन्छु। भएमा पर्दैन, मलाई हतार छ, म बाहिरै खान्छु म। किन जति बेला नि हतार गर्नुहुन्न कि? यसो केही खाएर जानु, उसले पनि बनाइहाल्छ। म यता काम छ कि मै बनाइदिउँ त? म पो पर्दैन मम्मी, अहिले हतार छ, म जान्छु अहिले। त्यसो भए म पनि बजारसम्म जानु छ, मलाई पनि लिएर जानु न त। ल म हामी गयौँ, त्यो धेरै काम यताउता गर्न पर्दैन, गएर आराम गरेर बस्नुहोस्। ल राम्रोसँग जाऊ, अलिक छिटो गरेर आऊ। नानी त छिटो आइज है। दाइले आफ्नो काम भ्याएर अलिकति ढिलै गर्छ होला, त छिटो आइज। कस्तो रमाइलो, दादासँग जान नि पाएँ, आउन नि पाएँ। तल घुम्न पाएपछि त्योभन्दा रमाइलो अरू के चाहिन्छ र? काम गर्नु पर्दैन। आज त घुमियो, रमाइलो पनि भयो, तर के गर्नु, भोलि एयरपोर्टै जान पाउँदैन, हजुर पुऱ्याउनै जान पाउँदैन म। अब कलेज छोडी किन चाहिँ पुर्याउनु जानु पर्यो त? घरैबाट बाई गरेँ, म गइहाल्छु, भइहाल्यो। पछि फर्केर आउँदाखेरि लिन आइज। आइपुग्यो बाबु? भर्खर तपाईँले जति भने पनि लाग्दैन। अहिले भएर आराम गर्नु, धेरै काम नगर्नु भनेको। कहिले यता चल्नु भएको, कहिले उता चल्नु भएको, कहिले त्यो उठाउनु भएको, कहिले यो उठाउनु भएको, कहिले गोठमा, कहिले बारीमा। अब अलिअलि त यसो देखेको काम त गर्न पर्यो नि। गर्नु गरेको छैन, सानो सानो गरेछु भनेर भएन नि त। आराम पनि चाहियो नि त शरीरमा, चलेको चलै गर्ने हो। खाना खान पाएको छैन, कास टिप्ने बित्तिकै चाहिँ काम गर्नु भएको छ, कहिले बारी, कहिले यता, कहिले उता। अब शरीरलाई जति गरे नि त्यस्तै हो, बिस्तारै बिस्तारै गरेछु, त्यति गाह्रो भएको छैन मलाई। ल हिँड्नुहोस् मम्मी, एकछिन कौशीतिर जाउँ। मान्छेले आफैले जन्माएको सन्तानले त यो गर्यो त्यो गर्यो हेला गर्यो भन्ने सुनिन्छ। यो त मेरो कोखबाट जन्मेको त होइन नि, मैले त यसलाई मेरो काखमा हुर्काएको मात्रै हो। बाचुन्जेलले मलाई यसरी माया गरिराख्ला त। ल जाऊ।
तेरो पारा चाहिँ के हो नि फेरि टिकटक बनाउनु सुरु भयो बहिनी तपाईँले क्वेसन दादा मलाई पनि विदेश लैजानु न अनि तल खल्तीमा लिएर जाने विदेश बाहिर जान सजिलो छ भन्ने ठाने होलिस् अनि घुम्न जान पनि पाइँदैन पख्नु अहिले समय आउँछ पछि पाइहालिन्छ नि तिमीहरू कहाँ पुगेर कति कति काम भ्याएर आइसक्यौ अघि तिमीहरू हुँदै मैले त्यत्रो काम गर्दाखेरि बाबा उहिले के अरे दाना लिन गयो भनेको होइन मैले खै अहिलेसम्म आएका छैन अत्तो पत्तो छैन फोन गरे फोन लाग्दैन के गर्ने हो साह्रै दिक्कै लागिसक्यो कहाँ गएर चाहिँ कहाँ चाहिँ भुलेर बस्या होला त के कामले चाहिँ भुलेर बस्या होला त कमसेकम यहाँ छु यो काम गर्दैछु भनेर थाहा त दिनुपर्छ के भुल्ने त्यत्तिकै दिनैभरि हुन त जाँड रक्सी खाने त होइनन् के अरे त्यही पनि उदाएदेखि अस्ताएसम्म हराउँछन् ल अब अहिले आराम गरेर भन्नुहोस् बाबा सरसल्लाह कुराकानी गरौँला खानेकुरा ल्यायो सबै ल्यायो खायो केही खाँदैन कुनै वस्तुलाई नै दिनलाई ठिक्क आफ्नो काम गर्दै सकिँदैन आफ्नो घरको काम कहिल्यै सकिँदैन छोरो छ नगर काम बसिराख भन्छ आफूलाई बसिराख्न मन लाग्दैन यसलाई फेरि कति लाग्छ नि फेरि मेरो माया कराको कराई गर्छ के गर्नु लाग्यो के खानु भयो यस्तो गर्नु उस्तो गर्नु बस्नु भन्छ आँखाले देख्दा त यस्तो गर्छ त्यत्रा महिना हराउँदाखेरि के कति सम्झ्यो होला मलाई अरू भर्खरै कराउँदै थियो त बखाइदिएर बसेको यहाँ फेरि गर्नु गरेर बस्नुभएको फेरि यहीँ आइपुगेछ त बाहिरको काम सकेर आइहाल्यो मम्मी अब कहाँ जाँदै त्यत्तिकै लहर अनि त्यही भएर हजुरबाकै निर चाहिँ बस्न मन लाग्यो नि ए साँच्चै मलाई एउटा कुरा भन् त बाबु त अहिले त मलाई यस्तो यता गयो नि मेरै पछि उता गयो नि मेरै पछि लाग्छस् यो नगर भन्छस् बसिराख्नु भन्छस् त त्यत्रा महिना हराउँदाखेरि कति सम्झिस् कि सम्झिनस् ल मलाई भन् त बा तैँले कति के गरिस् दुःख त तैँले पक्कै पाइस् होला ल भन् त सुनम म पनि मेरो माया लागेको थियो कि थिएन तँलाई मेरो याद आयो कि आएन ल भन् त मलाई मम्मी त्यो विगत नकोट्याउ जस्तो लाग्थ्यो
त्यो दुःख नसुनाउ जस्तो लाग्थ्यो। अब सोधिहाल्नु भयो। हजुर सुन्नुहोस्, ल भन्न त। जब हजुरले जागिर नपाइकन यो घरमा नआइज भनेर चाहिँ भन्नुभयो, म पनि जागिर नपाइकन यो घरमा फर्केर आउँदिनँ भन्ने अठोट लिएर म निस्किएर हिँडेको। लाल पूजा त मैले जेठीको माइत गएर पहिल्यै ल्याइसकेको थिएँ र लाल पूजा लगाएर मैले ब्याङ्कमा प्रोसेसमा राखिसकेको थिएँ। तर पैसा यही दिन आउँछ भन्ने फिक्स थिएन। रित्तै निस्केर हिँडेँ। त्यसपछि मेरा दुःखका दिनहरू सुरु भए। के गरिस् त? एक दिन म ब्याङ्कमै गएँ। ब्याङ्कको कर्मचारीले 3 दिनपछि आउनु भनेर भन्यो र म लगातार 3 दिन ब्याङ्कमै गई गरेँ। अनि 3 दिनपछि ब्याङ्कले बल्ल लोन पास गरिदियो। अनि मम्मी, मैले बल्ल केही काम गर्छु भन्ने मनमा आँट आयो। अनि त्यो पैसाले के गरिस् त नि? र त्यसपछि मैले यो पैसाले केही गर्नुपर्छ भनेर चापेलमा एउटा सानो कपडा पसल खोलेँ। व्यापारमै राम्रो हुन्छ भन्ने सोचेँ। त्यही अनुसारले अहिले भयो पनि। र त्यसबाट नाफा हुँदै गयो र त्यही नाफाले मैले भक्तपुरमा एउटा कपडा पसल खोलेँ, ललितपुरमा एउटा कपडा पसल खोलेँ र त्यसैले प्रफिट हुँदै गएपछि मैले 3टै पसलमा कर्मचारी राखेर काम गर्न चाहिँ सक्ने भएँ। बिचमा म घर जाने सोच त बनाएको थिएँ, तर एउटा अठोट लिएको थिएँ। आफू सक्षम नभइकन घर जान्न भनेर चाहिँ सोचेँ मैले। त्यसपछि आजको स्थितिसम्म आइपुग्दाखेरि म सक्षम पनि भएँ र आज आएर म सक्षम भए जस्तो लाग्छ र म घरमा आएँ। त्यही त, आइस एउटा राम्रो सक्षम बनेर आइस, खुसी लाग्यो, दुःख पनि पाइस। त्यो दुःख अनुसारको आज तँलाई राम्रै भइरहेको छ, अझै पनि धेरै गर्न बाँकी छ। तर मलाई दुःख यो लाग्यो कि मम्मी, म आएकै दिन खुसी घरबाट निस्किएर हिँडेँ। आएकै दिन होइन त, गएकै दिन पनि निक्लिएर हिँडेकी हो। कहाँ गई, के गरेथी के थाहा? जाँदा पनि त निक्लिने बित्तिकै आएकी हो, आउँदा पनि तैसँग आएकी हो। अब सम्झेर पो के गर्नु त? अब हजुर भन्नु नि त, गर्ने चाहिँ के त? अब घरिघरि निक्लिएर गइरहनेलाई कति सम्झेर बस्नु छ र? अब केही पनि नगर्ने। त्यहाँ मैले एकजनासँग कुरा गरेछु, मेरो साथीको छोरी छ त्यहाँ। अब एकचोटि हेर्न जानुपर्छ। पहिला आफ्नो यताको मिलाउँ हामी, त्यसपछि अनि उता गएर कुरा गरौँला। अब धेरै चिन्ता नगर, धेरै एउटै कुरा धेरै नगर, दिमागमा एउटै कुरा खेलाएर पनि हुँदैन। हेलो हजुर हजुर, क्यान्सल भयो? ए हस् हस्, ओके ओके। मम्मी बाहिर जाने काम त क्यान्सल भयो, पछाडि सरेछ। दाइ नमस्कार। नमस्ते। अनि हजुर कता डिसिसन लाउनु भयो? होइन, यतिकै भर्खर उठेको अनि मर्निङ वक गरौँ कि भनेर हावा खानलाई। ए अनि तपाईँ चाहिँ कताबाट नि आज अचानक? ल जाऊ न त, भित्रै बसेर कुरा गरौँ। हुन्छ हुन्छ। हजुर नमस्कार। ए बाबा आउनुहोस्, नमस्कार। बस्नु न। होइन, अहिलेसम्म कहाँ हुनुहुन्थ्यो? कहिले आउनु भएको? मम्मीले कम त बिल गर्नु भएको थियो। यहाँ पनि आउनु भएको थियो एकपटक, धेरै गुनासो गरिराख्नु भएको थियो। केही समय भयो घर आएको। अहिलेसम्म यतिको टाइमसम्म गुपचुप भएर बस्नु भयो त घर परिवारको याद आएन? पिर गर्लान् घर परिवारले भन्ने पनि लागेन है? एकचोटि न कसैलाई फोन गर्नुभयो, न घरतिर गर्नुभयो, न यता गर्नुभयो। सबैजनाले हामीले कहाँ कहाँ चाहिँ खोजेनौँ, खोज्नु पर्ने ठाउँ कहीँ बाँकी थिएन। कहाँ हुनुहुन्थ्यो अहिलेसम्म भन्नु त? ओहो भाउजू, घटक्क बोल्नुभयो त। म त अक्क न बक्क परे त, केही बोल्नै सकिन। ल सुन्नुहोस्, म भन्छु। ल भाउजू सुन्नु हो नि, मेरो कथा यही हो। अब गल्ती त मबाट भयो, हजुरले दुःख पाउनुभयो, त्यसको लागि म हजुरसँग सरी भन्न चाहन्छु। अनि के छ त नि यतातिरको खबर? के गर्दै हुनुहुन्छ?
के हुने र यतातिरको खबर त थाहै होला, यस्तै छ भन्नाले त्यसले समयमा कमाइ हुन छोड्यो, सुविधा उही खोजियो। त्यही भएर नै ऋण खोजियो, त्यो ऋणले नपुगेर एक घर पनि ब्याङ्कमा राखियो, त्यो ऋण खोजेको पैसा पनि सबै डुब्यो। अहिले त नभने जस्तो जागिर पाइन्छ, केही व्यवसाय गरौँ भने पनि आफूसँग सुको छैन पैसा लगानी गर्नलाई। यही घर भने पनि बेचौँ भनेको भाउ नै दिँदैन, भाउ पाइँदैन। अहिले त हामी एकदम नाजुक अवस्थामा छौँ। गल्ती कहिलेकाहीँ अन्जानमै हुँदो रहेछ, हामीले ती गल्तीलाई सुधार्दै लानुपर्छ। मैले पनि त त्यस्तै गल्ती गरेको हो। राम्रै भएको थियो, कमाएर आएकै थिएँ, तर मेरो गल्ती चाहिँ कान्छी बिहे गरेर भयो। अहिले अब त्यही कान्छीले पनि मलाई छोडेर गई। अहिले मलाई पनि पीडा छ नै। त्यतिखेर साह्रै रिस उठेको थियो, बहिनीलाई धोका दिएर अर्कै ल्याउँदा त। आज मेरै परिवारबाट मलाई पनि धोका भएको छ, हजुरलाई पनि धोका भएको छ। तर यो धोकाबाट हाम्रो सम्बन्ध चाहिँ कहिल्यै टुट्ने छैन दाइ। र हजुरलाई पर्दा म चाहिन्छ, मलाई पर्दा हजुर चाहिन्छ। ठिक छ, आजबाट हामी दाजुभाइ। ठिक छ, समस्याको समाधान गर्दै अगाडि बढाउँला। बाबु, समस्या त हामीलाई ठुलै परेको छ, नभन्न पनि सकिन्न, भन्न पनि अप्ठ्यारो छ। आखिर के हो र, नहिचकिचाइकन भन्नु न। कुरो त्यही पैसाको त हो नि, अलिअलि कमाइ भएको थियो, घर किनियो। यही घरलाई पनि ब्याङ्कमा राखेर लोन निकालियो। लोन लिएर व्यवसाय सुरु गरेका थियौँ, त्यही बेलामा बाबुआमा हराए। त्यो अलिअलि भएको पैसाले अब बाबुआमा खोज्दै ठिक्क भइहाल्यो। अहिले त ऋणमा साह्रै नै चुर्लुम्मै भएर डुबिएको छ बाबु हामी त। अहिले त व्यवसाय चौपट भयो, लोन एउटा थोपो तिरेको छैन, घर लिलामी हुने अवस्थामा पुगेको छ। ठिकै छ नि त भाउजू, चिन्ता नलिनु। मलाई पहिला पर्दाखेरि हजुरको बहिनीले ऋणबाट मुक्त गरिदिएकी थिए, र आज हजुरलाई पर्दा म छु, नआत्तिनुस्। म हजुरलाई पुरा सहयोग गर्छु। हजुरको यो गुण बाँचुन्जेल बिर्सिने छैन बाबु। गुणको त कुरै भएन नि। हुन त हजुरको मम्मीसँग मेरो एउटा कुरा भएको थियो, हजुरलाई थाहा छैन होला। ठिकै छ, म मम्मीसँगै कुरा गर्छु।
face.